के कस्तो खास विशेष विशेष हामीले पनि हेर्यौँ सोसियल मिडियाबाट कि फगडीको सब सेन्टर बन्द अवस्थामा रहेको अनि उहाँहरू त्यहाँ जचाउनु गएको तर उहाँहरूले समय अनुरूप स्टाफ नपाएको कर्मचारीहरूलाई नभेटेको कुराहरू हामीले सोसियल मिडियाबाट थाहा पायौँ तर विशेष म तपाईँहरूलाई यही च्यानल मार्फत अनुरोध गर्न चाहन्छु हामी यो विषयमा डे वानदेखि हामी लागेर काम गरिरहेछौँ हाम्रो जुन प्रकारको नयाँ सेड्युलमा गोपालन क्षेत्रीय प्रशासनको पक्षबाट 9 बजीदेखि जुन ओपिडीको हाम्रो समय छ त्यसमा पनि हामी लागि परेर काम गरिरहेको छौँ आज पर्यन्त हाम्रो मिरिकमा फर्स्ट मिरिक बिपिएचसीमा बायोमेट्रिकको जुन लाग्ने काम भयो त्यसमा अहिले तपाईँहरूले हेर्न सक्नुहुन्छ कर्मचारीहरूको उपस्थिति कस्तो प्रकारको छ के छ है तब यहाँ चाहिँ यहाँनिर चाहिँ 81 हामीले सोसियल मिडिया मार्फत मात्र थाहा पायौँ त्यसमा टेक्निकल कतिवटा अब उहाँहरूको ट्रेनिङहरू हुन्छ आज जुन प्रकारको भाइरल फिभरको कुराहरू छ त्यसमा अब उहाँहरूलाई ट्रेनिङ दिनुपर्ने नै हुन्छ त्यो ट्रेनिङको विषयवस्तुमा अहिले तपाईँहरूलाई भिएमओ सरले बताउनुहुनेछ तर विशेष म तपाईँहरूलाई यो च्यानलबाट अनुरोध गर्न चाहन्छु कुनै पनि यस्तो प्रकारको तपाईँहरूले त्रुटिहरू भेट्नु भएमा सोझै च्यानल मार्फत नभएर यहाँनिर त्यसको हेड्स छ त्यो बिपिएचसी लेभलमा एउटा बिएमओचको अन्डरमा चल्ने स्वास्थ्य केन्द्र हो है त्यो सब सेन्टर हो र तपाईँहरूले त्यो खालको जानकारी तपाईँहरूले दिनु चाहनुहुन्छ भने सोझै बिएमओ साहबको नम्बर तपाईँहरूले अहिले हामी यो च्यानल मार्फत नै दिन्छौँ तपाईँले उहाँसँग यहाँदेखि लिएर लोहागढको भेग पर पन्थबारीसम्म हाम्रो मिरिक हेल्थ सेन्टरको अन्डरमा पर्ने जान्छ र तपाईँहरूलाई कुनै पनि सब सेन्टरमा कुनै पनि कमी कमजोरी भेट्नुभयो भने तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु यसको एउटा आधिकारिक उहाँ हुनुहुन्छ बिएमओस है र उहाँलाई तपाईँहरूले इन्फर्मेसन गरिदिने अनि त्यो इन्फर्मेसनमा पनि तपाईँहरूले त्यो प्रकारको कुरा पाउनु भएन भनेदेखिलाई सोझै हामी तपाईँहरूले नै दिएको एउटा चेयरमा छौँ इलेक्टेड मेम्बर्सहरू छ त्यसमा हामी गएर काम गर्छौँ आज पर्यन्त हाम्रो सम्माननीय सभासद महोदय कतिवटा उहाँको स्वास्थ्यको कारणले गर्दा उहाँ बाहिर हुनुहुन्छ है र उहाँलाई पनि यो जानकारी भएन सायदै जुन प्रकारले हामीले च्यानलमा देख्यौँ त्यसोसले गर्दा म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु कुनै पनि विशेष जानकारी दिनु छ भने अहिले तपाईँहरूलाई बिएमओ साहबले उहाँको नम्बर पनि तपाईँहरूलाई साझा गरिदिनुहुन्छ र उहाँसँग पहिला सम्पर्क गरिदिने अनि एउटा भूल हामी स्वीकार्न पर्छ किनभने त्यो त्यहाँनिर नोटिस भएन कि आज उहाँहरूको के कारणले त्यो बन्द भयो त्यो अहिले तपाईँहरूले बिएमओ साहबबाट सुन्नुहुनेछ र त्यो कुराहरू पनि अब जानकारी गराएर पब्लिकलाई कुनै प्रकारको असुविधा नहोस् भन्ने काम पनि हामी गराउँछौँ आउने दिनहरूमा अब यो टेक्निकल कुराको लागि म बिएमओ साहबलाई अनुरोध गर्छु मैं डॉक्टर अभिजीत कुमार महंतो बीएमएच मेरी बीपीएससी मैं एक बात बोलना चाहता हूँ अभी मैंने सोशल मीडिया से देखा है जो फूरी सब सेंटर बंद होने के बारे में एक बात हुआ है तो उसमें मैं बोलना चाहूँगा आज एक्चुअली हम लोगों का ब्लॉक में ये जो आपका डेंगू फीवर है एंड वायरल फीवर जो चल रहा है कालाजर है और मदर एंड चाइल्ड के लिए जो ANC PNC होता है उसमें हम लोगों का एक ट्रेनिंग कराना था तो वो हम लोगों का डिस्ट्रिक्ट के अकॉर्डिंगली हम लोग एक ट्रेनिंग करा रहे हैं क्योंकि वो ANM जो दीदी लोग जो फील्ड में काम करते हैं उसके लिए बहुत इंपॉर्टेंट है क्योंकि उन लोगों को अगर पता नहीं होगा तो आप लोगों को सर्विस भी अच्छे से नहीं मिलेगा तो वो ट्रेनिंग के लिए मुझे उन लोगों को बुलाना पड़ा तो इसीलिए वो लोग अभी ब्लॉक में है ब्लॉक में ट्रेनिंग भी चल रहा है आप लोग देख सकते हैं अभी जो ट्रेनिंग है मेरा मीटिंग हॉल में ट्रेनिंग भी चल रहा है और जो फुगुड़ी के बारे में बोल रहे वो फुगुड़ी का ANM CHO ऑल आर प्रेजेंट हियर तो दैट्स वाई आपका वो सब सेंटर क्लोज्ड है इसके बारे में अगर आप अच्छा होता जो भी आप लोग मीडिया से बोल रहे हैं उससे अच्छा होता अगर मुझसे कांटेक्ट कर लेते तो आप लोगों का इन्फॉर्मेशन अच्छा मिल जाता तो मैं ही आप लोगों को बता देता जी हाँ क्या हो रहा है क्या नहीं हो रहा है और फिर भी मैं सबको रिक्वेस्ट कर रहा हूँ सबको अनुरोध कर रहा हूँ एक बात के लिए वो है फर्दर अगर कोई भी सब सेंटर या कोई भी PHC BPHC व्हाटएवर किसी भी प्रॉब्लम होने से आप डायरेक्टली मुझे कांटेक्ट कीजिए मैं इधर में अवेलेबल रहता हूँ ऑफिस टाइम में आप कभी भी आ जाइए मुझे कंप्लेन कीजिए कंप्लेन का रिजोल्यूशन आपको इंस्टेंटली हो जाएगा इतना मैं आपको एश्योर कर रहा हूँ उसके लिए मैं आपको एक मोबाइल नंबर भी बोल देता हूँ 7003176544 ये नंबर में आप लोग कॉन्टैक्ट कर सकते हैं एक बार कॉन्टैक्ट कर लीजिए अगर कोई भी प्रॉब्लम होता है तो मैं रेजोल्यूशन करूँगा उसको